ओके सो क्वेशन नंबर 3 को डी मा रहेको छ ए मा हेर्न सक्छौ 2149 र बी मा 2476 एलिमेन्ट छ त्यसपछि अब यो रिलेसन यो डायग्राम हुन्छ म्यापिङ डायग्राम ले फंक्शन जनाउँछ कि जनाउँदैन इट इज अ फंक्शन अर नट यस क्वेशन थियो हाम्रो रोशन रौनियार को ओके प्रकाश प्रकाश भिडियो आफ्नो अन गरिहाल सबैजना भिडियो अन गर संजय संजय ओके व्हाट इज दिस इट इज अ फंक्शन अर नट It is not a function, sir. It is not a function, sir. yeah it is not a function यो फंक्शन होइन बोलते रहेगा जोर से संजय विजय okay mic mute गरौ सबैजना it is not a function it is not a function यो फंक्शन होइन किन होइन because one element of set A has no image in set B because each element has not image or unique image it is not a function because each element of set A has not unique image in set B सेट ए मा भएको सबै एलिमेन्ट को युनिक इमेज सेट बी मा छैन हाम्रो 2 को इमेज नै छैन त्यही भएर इट इज नट अ फंक्शन नेक्स्ट क्वेशन यस नेक्स्ट क्वेशन यहाँ 6 नंबर सर कति को आयो 3 को एच नंबर मा हेर त हेरिरहेको छ क्वेशन हेरिरहेको छ हो सर ओके 3 को एच नंबर दिस इज द 3 को नंबर यो एउटा फंक्शन हो लेख्ने इट इज अ function okay it is a function because each element of set A has unique image in set B हेर्न सक्छौ यहाँ 1 को इमेज छ 1 को इमेज B दिएको छ यहाँ 2 को पनि इमेज छ 2 को D 3 को पनि छ C र 4 को पनि छ 4 को इमेज A means सेट A मा भएको प्रत्येक एलिमेन्ट को युनिक इमेज तिम्रो सेट बी मा दिएको छ सो इट इज अ फंक्शन क्वेशन नंबर 3 को एच नेक्स्ट क्वेशन 5 number, sir. ओके रे 5 आएकै छैन नि 3 सम्म मात्रै होमवर्क मा थियो त्यो सर 4 सम्म दिनु भएको थियो 4 सम्म होमवर्क मा थियो है गुड सो अब 5 हामी सुरु गर्छौं समझाउनु भयो सर 4 बताउनु भयो थिएन 4 बताएको थिए कहाँ थियो विक्की बताउनु भयो थियो सर बताएको थिए सर एउटा अझै बताउनु न ल ओके क्वेशन नंबर 4 4a ma here gives a function f equals to 1 minus 1 2 1 3 3 र 4 5 दिएको छ भनेको छ find the domain and range of the given function यसको डोमेन र रेन्ज निकाल्नु पर्ने डोमेन
र रेंज डोमेन भनेको एक्स कंपोनेंट अफ इच ऑर्डर पेयर्स डोमेन भनेको के हो त डोमेन भनेको एक्स कंपोनेंट अफ इच ऑर्डर पेयर 1 ये 2 ये 3 र अर्को छ 4 this is the domain range भनेको y component -1 त्यसपछि 1 3 र अर्को 5 this is the domain in range question number 4 मा 5 देखिए 5 को a नंबर में छ in each of the functions list the set of order pairs of f and find the range of function yeah bro here it is given fx equals to 4x plus 5 and first that d equals to 1 2 र 3 d भनेको के हो त d is the domain d भनेको डोमेन हो डोमेन दिएको छ रेंज निकाल्नु छ रेंज को साथसाथै फंक्शन f पनि फाइन्ड गर्नु छ त्यो पनि अर्डर पेयर को फर्म मा ओके अर्डर पेयर को फर्म मा फाइन्ड गर्नु पर्ने गर्छौं कसरी हामी यो fx भनेकै के हो त रेंज हो fx लाई हामी के भन्छौं रेंज fx is the range र डोमेन is the यो x भनेको डोमेन 1 2 3 भनेको this is the domain यो भनेको डोमेन हो र डोमेन is denoted by x डोमेन लाई x ले डिनोट गरिन्छ सो के गर्छौं भने हामी यहाँ सोल्भ गर्दाखेरि when x equals to जब x को ठाउँमा 1 राख्छौं x को ठाउँमा यहाँबाट 1 राख्छौं त्यसो भए यहाँ fx को भ्यालु यो fx इक्वल्स टु यहाँ पनि x को ठाउँमा यो 4x 5 मा x को ठाउँमा 1 राखौं ओके यहाँ fx को ठाउँमा x को ठाउँमा कति राख्ने त 1 कति आउँछ यो 4 1 जा 4 प्लस 5 यो भनेको 9 आयो यहाँ पनि यो x को ठाउँमा 1 गरिदियौ therefore f1 को भ्यालु हाम्रो 9 आउने भयो यसले के जनाउँछ भने यो 1 को इमेज 9 हो 1 को हाम्रो मोबाइल कोही पनि टच नगर्ने यो 1 को इमेज 9 हो भन्न खोजेको छ यदि यसलाई हामी डायग्रामेटिकली हेर्ने हो भने यहाँ 1 यहाँ 2 यहाँ 3 छ तो 1 को इमेज हामीसँग 9 आयो यही क्वेशनको लागि बनाए मैले त्यसलाई सेकेन्डमा हामी अब when जब x equals to 2 राख्छौं x को ठाउँमा 2 राख्छौं भने fx equals to 4x plus 5 मा है यसमा fx equals to 4x plus 5 मा f अनि x को ठाउँमा कति राख्ने त 2 राख्ने x को ठाउँमा 2 यतातिर पनि 4 into 2 plus 5 4 to the 8 र 8 र 5 जोडिदियो भने यसको भ्यालु कति आउँछ त 13 आउन जान्छ यसरी हामी x2 को भ्यालु 13 आउँछ यो दुईटा भयो एउटा अझ निकाल्नु पर्यो कसको लागि त तीन पार्ट्सको निकाल्ने यो x को भ्यालु 1 राख्दा x को भ्यालु 2 राख्दा र अब कति राख्ने त x को भ्यालु 3 राखेर हेर्ने यो पनि हो when x equals to 3 जब x को ठाउँमा 3 राख्छौं fx equals to 4x plus 5 मा x को ठाउँमा 3 राख्दाखेरि 4 into 3 plus 5 यो भनेको 17 आउँछ f3 को भ्यालु 17 that's it अब यसको आन्सर कसरी दिने यसको आन्सर दिँदाखेरि एकैछिन है म सानो स्क्रिनशट लिन्छु
यसको आन्सर दिँदाखेरि हाम्रो 4 नम्बर सर क्लियर दिँदै छैन अरुलाई क्लियर दिँदै छैन अरुलाई हेरिरहेछ सर हेरिरहेछ सर ओके एकछिन फुल क्लियर छ सर फुल एकछिनमा कहीं त्यस्तो प्रब्लम छ भने एकछिन वेट गर त्यो आफै ठीक भइहाल्छ नेटवर्क डिस्टर्ब हो ओके सो अब लास्टमा एन्सर कसरी दिए त हेन्स यहाँ भन्ने फंक्शन यसको अर्डर पेयरमा आन्सर दियो अर्डर पेयरमा आन्सर कसरी दिने यहाँ हेर 1 को इमेज 9 छ 1 को इमेज 9 1 र 9 फेरि यहाँ f2 2 को इमेज 13 हो सो 2 को इमेज 13 र लास्टमा 3 को इमेज 17 छ 3 को इमेज 17 भयो दिस इज द फंक्शन यो फंक्शन हामी फाइन्ड गरिसक्यौं हामीसँग अलरेडी यहाँ डोमेन छँदै छ भने यसको रेंज निकाल्ने अब मतलब रेंज भनेको के हो त y कंपोनेंट अफ इच अर्डर पेयर भनेको रेंज हो सो 9 13 र 17 दिस इज द रेंज यसरी हाम्रो यो दुवै हाम्रो आन्सर भयो बुझिन्छ केही डाउट छ यसमा केही डाउट छ भने सोध कसैलाई केही डाउट छ सर एकचोटि डी नंबर हेर्नु न सर ओके क्वेश्चन नंबर डी ओके नेक्स्ट हेर्छौं हामी 5 डी नंबर here it is given f equals to xy y equals to 2x plus 3 रहेको जसमा x belongs to 2 4 र 6 दिएको छ x belongs to 2 4 and 6 यसमा पनि सेम फंक्शन फाइन्ड गर्नु पर्यो र त्यसपछि रेंज फाइन्ड गर्नु पर्यो यो x भनेको के हो त x को भ्यालु डोमेन हो दिस इज द डोमेन हामीसँग डोमेन छ रेंज निकाल्नु पर्यो यहीबाट सुरु गर्छौं डोमेन भनेको डोमेन र प्री इमेज एउटै कुरा हो डोमेन एन्ड प्री इमेज र यो दुवैलाई डिनोट गरिन्छ x ले fx अथवा y ले डिनोट गर्छ रेंज और इमेज यो कुरालाई नोट बनाएर राख्ने दिस इज द मोस्ट इम्पोर्टेन्ट नोट बनाएर लेखिहाल्ने डोमेन र प्री इमेजलाई जहिले पनि x ले डिनोट गरिन्छ भने रेंज र इमेज रेंज एन्ड इमेज दुवैलाई हाम्रो y अथवा fx ले डिनोट गरिन्छ ओके रेंज र इमेजलाई y र fx दुवैले डिनोट गरिन्छ यदि क्वेशनमा fx दिएको छ भने हामी fx युज गर्छौं यदि y दिएको छ भने y युज गर्छौं रेंज र इमेजको लागि सो हामीसँग यहाँ रहेको छ when जब x को भ्यालु 2 राख्छौं x को ठाउँमा यहाँ 2 राख्छौं भने
यो इन y equals to 2x plus 3 मा इन y equals to 2x plus 3 मा यो x को ठाउँमा 2 राख्न गइरहेको छु x को ठाउँमा 2 2 to the 4 र 4 र 3 जोडिदियो भने 7 y को भ्यालु 7 आयो सेम त्यस्तै हामी when x equals to 4 जब x को ठाउँमा माथिबाट यहाँ x को ठाउँमा 4 राख्छौं in y equals to 2x plus 3 मा x को ठाउँमा 4 राख्यो भने 2 4 जा 8 plus 3 11 हुन जान्छ र अर्को छ when x equals to 6 त्यसो भए in y equals to 2x plus 3 मा 2 into x को ठाउँमा 6 plus 3 2 6 are 12 12 plus 3 गरिदियो भने हाम्रो 15 हुन आउँछ ओके यसरी हामी x को डिफरेंट तीनटा भ्यालु राख्दाखेरि y को पनि डिफरेंट तीनटा भ्यालु भइहाल्यो अब लास्टमा हेन्स गरेर हामी फंक्शन क्रिएट गर्छौं दिस इज द फंक्शन यहाँ माथि हेर्ने यो हेन्स f equals to फंक्शन f equals to के रहेछ त x र y को अर्डर पेयर रहेको छ x र y को सबै अर्डर पेयर हो त x को ठाउँमा हाम्रो सुरुदेखि हेरौं x को ठाउँमा 2 राख्दाखेरि y को भ्यालु कति आएको छ 7 सो एउटा 2 र 7 भयो x को भ्यालु 2 y को भ्यालु 7 देन 2 र 7 फेरि अर्को छ x को भ्यालु 4 राख्दाखेरि y को भ्यालु 11 त 4 र 11 फेरि x को भ्यालु 6 राख्दाखेरि y को भ्यालु कति त 15 त 6 र 15 भयो दिस द फंक्शन f आयो अब यो निस्किहाल्यो भने यसबाट हामी रेन्ज पनि निकाल्न सक्छौं रेन्जको आन्सर के हुन्छ होला सबैको y कम्पोनेन्ट 7 11 र 15 7 11 र 15 दिस इज द रेन्ज ओके Range not looking, sir. रेन्ज भनेको y component of each Sir, order not looking that down. y component of each order pair यो 2 7 4 11 र 6 15 मा अगाडिको 2 4 र 6 अगाडिको भ्यालुहरु 2 4 6 भनेको डोमेन पछाडीको 7 11 र 15 भनेको रेन्ज हो यस यसरी क्वेशन नम्बर 5 गर्न सकिन्छ Sir, C number ones. which C it is easy sir 5C it is easy 5C number यो पनि सेम नै we have to find here only square number 5C number here a function from x to x square plus x plus 1 such that d equals to 1 2 3 or 4 यो के भन्न के खोज्यो भने this is fx equals to f function from x to x square भनेको fx equals to x square plus x plus 1 हो यति मात्रै छ त्यसपछि नम्बर भइहाल्यो क्वेशन नम्बर 5 यही जस्तै ओके Sir, 6C. ल 6 नम्बर त्यसपछि बताउँछु है यो गर्न सक्छौ 5C नम्बर yes sir
Okay, so next try हामीसँग 6 number. Question number 6A number हेरौँ पहिला. What element in the domain has image 7 under the function smart भनेको छ. 6 4A नम्बरमा here a function is given fx equals to 2x minus 3 by 5. A function is given 2x minus 3 by 5. What element in the domain has image 7? कुन domain को element को image 7 हुन्छ? It means this 7 is what? 7 is image. 7 भने के रहेछ त? Image रहेछ. र image लाई हामी केले डिनोट गर्छौं? fx ले. Image is denoted by fx. Yes. fx को भ्यालु 7 दिएको छ. अब then त्यसो भए अब डोमेन हाम्रो डोमेन को भनेको के त x को भ्यालु निकाल्नु पर्ने. क्वेशनमा भनेको छ कि डोमेन को कुन यस्तो एउटा एलिमेन्ट छ जसको इमेज 7 हुन्छ. त इमेज त 7 आयो नि. इमेज इज 7. सो इमेज लाई मैले केले डिनोट गरिदिए? fx ले. इमेज लाई fx ले भर्खरै यहाँ नोटमा बताएको थिए कि इमेज इज डिनोटेड बाइ fx र डोमेन निकाल्नु पर्ने. Table form we have fx equals to x minus 3 by 5 रहेको छ. जसमा fx को भ्यालु कति राख्ने त 7 equals to x minus 3 by 5. 5 डिवाइड मा छ यता आयो भने मल्टिप्लाई मा 7 5 जा 35 यहाँ 2x minus 3 भयो और minus 3 यो साइड में पठाओ 8 भइहाल्छ. 35 plus 3 38. यो साइड मा 2x 2 मल्टिप्लाई में छ यता पठाओ डिवाइड मा. therefore the value of x will be 19. x को भ्यालु 19 आउँछ. यो अहिले निकाल्नु छ हाम्रो. x को भ्यालु कति हुन्छ? डोमेन को भ्यालु कति हुन्छ भनेर. यसरी 6 को a नम्बर गर्न सकिन्छ. सर त्यो 7 कहाँबाट आयो सर? क्वेशनमा भनेको छ विकी. क्वेशनमा छ. क्वेशनमा छ. ठीक छ त. सर यसको तल केही हेन्सन लेख्नु पर्छ सर. यसमा लेख्न सक्छौ. हाम्रो ल्याङ्ग्वेज लाई लेखिदिनु. त्यस्तै 6 को बी नम्बरमा दिएको छ. What element in the domain has the image 8 under the function fx equals to 3x plus 5? Same question छ हाम्रो. Same question. सर सी नम्बर भन्नु न. सी नम्बर 6 को सी नम्बरमा भनेको छ अब define onto function what is the pre-image of 4 in the function fx equals to root under x. अब यहाँ what is onto function भनेर आयो है. यहाँबाट टाइप्स अफ फंक्शन अलिकति म लग्छु फेरि. टाइप अफ फंक्शन. टाइप्स अफ फंक्शन मा हाम्रो मेनली कतिवटा टाइप्स अफ फंक्शन हुन्छ भने एउटा हुन्छ 1 to 1 फंक्शन. 1 to 1 फंक्शन. ओके. अर्को हुन्छ 1 to 1 पछि many to 1 फंक्शन. अर्को हुन्छ onto फंक्शन. र अर्को हुन्छ into फंक्शन. into फंक्शन. चारवटा एक्जाम्पल मात्रै राखिदिएको छु. यो हो के भने 1 to 1 फंक्शन भनेको मानौ यो a र यो b
दुईवटा सेट रहेको छ ए र बी। अब सेट ए मा हाम्रो सेट ए मा केही एलिमेन्टहरु राखे 1 2 3। सेट बी मा 2 3 4। 1 को इमेज 2, 2 को इमेज 3 र 3 को इमेज 4 छ। एउटा फंक्सन भयो। So फर्स्ट वाला फंक्सन भनेको 1 to 1 फंक्सन भनिन्छ। 1 to 1 फंक्सन। सेकेन्ड मा छ मेनी टु 1 फंक्सन। अब मेनी टु 1 फंक्सन कस्तो? मानौ 1 2 3 र बी मा मात्र 1 रहेको छ। So 1 को इमेज 1, 2 को इमेज पनि 1, 3 को इमेज पनि 1। This is called many to 1 function. Many ए मा मेनी एलिमेंट छ। मेनी एलिमेंट को एउटा मात्रै हुनु पर्यो। मेनी टु 1। मेनी एलिमेंट को एउटा मात्रै इमेज भनेको मेनी टु 1 फंक्सन। यहाँ के थियो हाम्रो 1 to 1 फंक्सन। एउटाको एउटैसँग, अर्कोको एउटैसँग, एउटाको एउटैसँग। 1 to 1 फंक्सन, यो मेनी टु 1 फंक्सन। अब अन टु र इन्टु अन टु फंक्सन कस्तोले बन्ने? अन टु मानौ यहाँ ए र यहाँ बी छ। 1 2 3 4 5 6। यो भनेको कस्तो त? अन टु फंक्सन। यो 1 to 1 पनि फंक्सन हो, 1 to 1 फंक्सन पनि हो, अन टु फंक्सन पनि हो। इन्टु फंक्सन कस्तोलाई भन्ने? मानौ सेट ए र सेट बी दिएको छ। यहाँ 1 2 3, यहाँ 1 र 2 छ। 1 को इमेज 1, 2 को इमेज 1, 3 को इमेज पनि 1। तर 2 को छैन, तर इट इज अ फंक्सन। यो त फंक्सन हो, यस्तोलाई इन्टु फंक्सन भनिन्छ। अब हाम्रो क्वेशनमा थियो अन टु फंक्सन भनेको के हो? अन टु फंक्सन, अन टु फंक्सन भनेको यस्तो एउटा फंक्सन हो जसमा सेट बी मा भएको सबै एलिमेन्ट को प्री इमेज सेट ए मा हुन्छ भने अन टु फंक्सन। इन्टु फंक्सन कस्तो? इन्टु त सेट बी मा भएको सबै एलिमेन्ट को प्री इमेज सेट ए मा नभएको, जस्तै 2 को प्री इमेज सेट ए मा छैन, यस्तोले भनिन्छ इन्टु फंक्सन। यो फंक्सनलाई हेर्दाखेरि यसो इनकम्प्लिट जस्तो लागिरहेछ, किनभने यहाँ 2 को त प्री इमेज छैन। इट इज अ फंक्सन, यो फंक्सन हो। फंक्सन को डेफिनेसनले के भनेको थियो? फंक्सन को डेफिनेसनले हाम्रो हैन, फंक्सन को डेफिनेसनले यो सबै एलिमेन्ट को इमेज यसमा हुनु पर्यो, त्यही भएर यो फंक्सन हो। तर इन्टु फंक्सनले के भन्छ कि सेट बी मा भएको सबै एलिमेन्ट को प्री इमेज सेट ए मा हुनु भएन। यसमा र यसमा फरक हेर। यसमा 4 5 6 तीनैको प्री इमेज छ। यसमा 1 2 मध्ये 1 को मात्रै प्री इमेज छ, 2 को प्री इमेज छैन। सो हामी यो फिगरलाई हामी यो जुन एक्जाम्पल छ, यो एक्जाम्पलले हामी 1 to 1 को साथसाथै we can say on to function also। 1 to 1 on to function, on to function। यदि यहाँ पनि 2 छ भने यो भइहाल्छ मेनी टु 1। मेनी टु 1 हो। मेनी टु 1 को साथसाथै दिस इज द इन्टु फंक्सन, इनकम्प्लिट फंक्सन। मेनी टु 1 इन्टु फंक्सन। ओके, बुझिन्छ? अन टु र इन्टु मा फरक, 1 to 1 र मेनी टु 1 मा फरक छ। यस, केही छ भने त्यस्तो सोध, नबुझेको टर्महरु। केही सोध्नु पर्ने छ सञ्जय? नो सर। ओके,
सो फेरि हामी एक्सरसाइजमा जान्छौँ एक्सरसाइजको हामी थियौँ क्वेसन नम्बर 6 को सी मा सो 6C बाट नै सुरु गर्छौँ फेरि क्वेसन नम्बर 6 को सी मा छ डिफाइन onto फंक्शन भनेर onto फंक्शन मा के लेख्ने if the element of set B if the elements if the all elements of set B has free image in set A, then the function from set A to set B is called onto function. For example, 1 2 3 2 र 4 गरे 1 को 2 so this is the example of onto function यो भनेको many to 1 पनि हो many to 1 onto function लेख्दाखेरि लेख्ने many to 1 many to 1 onto function यसमा अझ पनि क्वेशन थपेको छ 6 को सी नम्बरमा what is the pre-image of 4 in the function fx equals to okay here अर्को क्वेशन पनि थपेको छ एउटा फंक्शन छ fx equals to root under x what is the pre-image pre-image कति त pre-image the pre-image लाई हामी केले डिनोट गर्छौं pre-image is denoted by x pre-image लाई x ले डिनोट गरिन्छ what is the pre-image of x यदि यो x भनेको pre-image हो भने इमेज कति त इमेज लाई हामी fx ले डिनोट गर्छौं र fx इक्वल्स टु यहाँ 4 दिएको छ यदि यो 4 इमेज हो भने यो 4 को pre-image कति हुन्छ fx को भ्यालु दिएर x को भ्यालु निकाल्नु पर्ने क्वेशन नम्बर 6 को ए मा के थियो त्यहाँ हाम्रो उल्टो थियो 6 को ए नम्बरमा what element in the domain has the image 7 हैन ए मा पनि सेम क्वेशन नै थियो त्यहाँ पनि हामीले डोमेन नै निकाल्नु पर्ने x को भ्यालु निकाल्नु पर्ने यहाँ पनि प्री इमेज नै निकाल्नु पर्ने र प्री इमेज र डोमेन भनेको एउटै कुरा हो अब यसलाई सोल्भ गर्ने कसरी अगाडिकै मेथडले गर्न सक्छौ we have हामीसँग छ fx equals to root under x fx को ठाउँमा 4 राख्ने यहाँ root under x squaring on both side गर sds भनेको squaring on both side 4 के स्क्वायर गरे भने 16 root under x के स्क्वायर गरे भने रूट हटिहाल्छ x मात्रै बाँकी रहन्छ त x को भ्यालु हाम्रो 69 plus x को भ्यालु 16 in this way you can do this एक्जाम मा आउने खालको क्वेशन यस्तै हुन्छ है एक्जाम यस्तै खालको क्वेशन आउँछ सो राम्ररी हेर्ने क्वेशन नम्बर 6 को डी मा पनि सेम छ यु क्यान डु इन सेम वे अब तिमीहरुको अर्को क्लास सुरु हुन्छ है अर्को क्लासको टाइम भइसक्यो तिमीहरुको सो आजको लागि म मिटिङ एन्ड गरिरहेको छु हैव अ गुड डे एभ्रीवन होमवर्क गरेर आउने तिमीहरु क्वेशन नम्बर 6 यदि भ्याउँछौ भने 7 पनि गर भ्याउँदैन भने 6 सम्म नै गरेर आउने ओके कमिङ ल